मर्सिडिजको सवारी साथमा सुन्दरी प्यारी हातमा व्हाइट वाइन अनि यो मिठो चेयर्सको मधोसी के हो अन्त के पाक्दैछ साम्राज्ञी र नौनाग्नी चलखड्का बिचमा गर्नेछौँ लन्डनदेखि पेरिससम्मको चर्चा त्यस्तै यता साम्राज्ञीको चर्चा पनि हुने नै छ के साम्राज्ञीसँग स्क्रिन सेयर गर्दा नवनायकहरूलाई मजाले फाप्नु नै हो त साम्राज्ञी स्टार जन्माउने नायिका नै हुन् त अनि यता आफ्नै करियर चाहिँ किन धरापमा त आज चर्चा गर्नेछौँ त्यसै गरेर अब हलिउड बलिउड कलिउड चाहिँ होइन अब नेपाली सिनेमा उद्योगको पनि हुनेछ आफ्नै नाम काम भनेको त्यस्तै हो राम्रो सिनेमा संसारले प्रशंसा गर्ने सिनेमा भनेको त्यस्तै नै हो नाम भने चाहिएको छ हामीलाई बडो गजब छ आज यो बारेमा पनि चर्चा गर्नेछ तपाईँ आजको मजाको टिभीको भिडियो अन्तसम्म हेर्नुहोला भिडियो मन परेमा तपाईँ लाइक कमेन्ट र सेयर गर्न सक्नुहुन्छ मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गर्नुभएको छ भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न फलो गर्न नभुल्नुहोला यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ अरे वाह लन्डनको सफा चट्ट दामी सहर अनि सहर बिचमा सुरा र सुन्दरी भने चाहिँ निश्चल र साम्राज्ञी सिने नगरीको यो नयाँ जोडी कमालको जोडी अब चर्चाको शिखरमा पुग्न सक्ने सम्भावना भएको जोडी निश्चल खड्का र साम्राज्ञी राज्यलक्ष्मीको जोडी अरे क्या जोडी सबैले भनौँ वाह जोडी हेरौँ त कस्तो मिलेको जोडी मर्सिडिजको सवारी साथमा सुन्दरी प्यारी हातमा व्हाइट वाइन अनि यो मिठो चेयर्सको मधोसी अरे मजा छ रे भाइ मजा छ खुला आकाश खुला जमिन अनि नौलो नौलो यो आभास पागल छन् निश्चल पाएर साम्राज्ञीको साथ पागल यो मन कन्ट्री साइडको त्यो बाटो अनि बाण र साथमा काउबोय लुक्स जे होस् केटाले मारेको छ मारेको छ भन्नु पर्ला जस्तो छ सिनेमाको गीतै रिलिज हुँदा त धेरैले सम्भावना बोकेको केटो आएछ भन्न भ्याइसके अब सिनेमा नै आए पछाडि के होला हाम्रो अग्रिम शुभकामना छ नवनायक निश्चल खड्कालाई निश्चल राजा बवाल गर्नुपर्छ है बवाल सिनेमा गरेमा होइन त सुरुमै मजाको दामीवाला शुभकामना छ हाम्रो तर्फबाट दर्शकबिन लन्डन टु पेरिस सयर गर्ने होइन त म त रेडी भइसकेँ यो दामी यात्राका लागि होइन तपाईँ नि पक्कै पनि आगामी जेठको 25 गतेदेखि तपाईँको नजिकैको सिनेमा घरमा सिनेमा हलमै बसेर हामी घुम्नेछौँ लन्डन टु पेरिस अनि हाम्रो साथमा हुनेछन् साम्राज्ञी र निश्चल पनि साथमा कबीर खड्का र गरिमा शर्माले पनि हामीलाई साथ दिने नै छन् आर यु रेडी फर दिस गाइज लन्डन टु पेरिस यो मजाको सिनेमाको मजाको गीत खुला आकाश सार्वजनिक भएको छ दर्शकबिन गीत सुन्दा मजाको छ हेर्दा झनै डबल मजा आँखालाई शीतलता दिने किसिमको भिडियो छ मनलाई आनन्दित बनाउने सङ्गीत हर्कुलस बस्नेतको आवाज शब्द र उनैको सङ्गीतमा बनेको यो गीतले मन जित्यो गीत मलाई चाहिँ दामी लाग्यो दर्शकबिन अब सिनेमा कतिको दामी छ त्यो भने जेठ 25 गते नै थाहा हुनेछ घनश्याम लामिछानेको निर्देशनमा बनेको चलचित्र हो यो चलचित्र लन्डन टु पेरिस र सिनेमाले प्रदर्शनको डेट नजिकै गर्दा प्रमोसनलाई पनि निकै नै तीव्र बनाइरहेको छ र अब यो ट्राभल लभ स्टोरीले धेरैको मन जित्ने अपेक्षा गरिएको छ सिनेमागरीमा सँगै सिनेमाबाट निश्चल कबीर र गरिमा सिनेमागरीमा मजाले उदाउने अपेक्षा पनि गरिएको छ भने त साम्राज्ञीको पनि डाउनफल भइरहेको करियरलाई यो सिनेमाले फेरि पनि पिकमा पुर्याउने अपेक्षा धेरैले गरिरहेका छन् सिनेमालाई प्रदीप भारद्वाजले लेखेका हुन् भने यो चलचित्रमा आरुण बस्नेत त्यस्तै गरेर अरिना बस्नेत र परी राणाको लगानी रहेको छ कार्यकारी निर्मातामा अङ्कित गौतम रहेका छन् त्यस्तै गरेर सुजल कुवर र विजय भण्डारी छन् यो सिनेमाको कार्यकारी निर्मातामा सिनेमामा साजु चन्द्रनको सम्पादन छ भने चलचित्र लन्डन टु पेरिसलाई आवेद पारव र कुनाल कदमले खिचेका हुन् दामी दामी लोकेसनमा खिचिएको यो सिनेमाको दामी स्टोरी अनि कलाकारहरूको उत्कृष्ट कामले दर्शकलाई लोभ्याउनेछ भन्ने अपेक्षा गरिएको छ अब साँच्चै सिनेमा चाहिँ कस्तो छ त त्यो चाहिँ चलचित्र हेरेपछि नै भन्न सकिएला तर सिनेमाको पहिलो साङ्गीतिक कौशली स्वरूप सार्वजनिक भएको यो गीतले भने धेरैको मन जितेको छ चलचित्र लन्डन टु पेरिसलाई मजाको टिभी तर्फबाट मजाको शुभकामना छ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको सिनेमा लन्डन टु पेरिसको नयाँ गीतको बारेमा हामीले चर्चा गऱ्यौँ नै
अब कुराकानी गरौँ स्वयं नायिका साम्रागीको बारेमा। श्रीनगरकी बोल्ड एन्ड ब्युटिफुल नायिका हुन् साम्रागी राज्यलक्ष्मी शाह, मैले भन्नै परेन धेरै। नि त पछिल्लो समय उनका सिनेमाले हलमा खासै कमाल गर्न भने सकिरहेका छैनन्, तर पनि इनिसियल डेजमा श्रीनगरीको इन्ट्री भने बवालै भएको थियो। उनको गडगडाएर आएर श्रीनगरीमा ढ्याङ्ग झनै आफ्नो स्थान बनाएकी थिइन् साम्रागीले। याद नै होला तपाईँलाई अझै पनि त्यो डायलग है नि त, के अरे, गएर कुनै भट्टीमा लोकल ठर्रा खाने गर, तिमीलाई यो बार यो बियर डाइजेस्ट भएन, यस्तै किसिमको डायलग थियो नि त। गएर कुनै भट्टीमा लोकल ठर्रा खाने गर, तिमीलाई यो बार यो बियर डाइजेस्ट भएन। ड्यान ट्याड्यान खतरा इन्ट्री ड्रिम्सबाट, केही सिनेमा हिट, केही सिनेमा ठिकठाक, त्यस पछाडि ब्याक टु ब्याक सिनेमा फ्लप। बिचमा साम्रागी धर्मनायन पनि। साम्रागीका सिनेमाहरूले हलमा दर्शक पाउन छाडे, जसको असर उनको सिने करियरमा नराम्रोसँग परे पनि। तर पनि अब नायिका साम्रागीसँग स्क्रिन सेयर गरेपछि धेरै नवनायकहरूलाई भने भनौँ न लक लाग्ने गरेको देखिन्छ। उनलाई स्टार नायक जन्माउने नायिकाको रूपमा पनि धेरैले चिन्ने गरेका छन् सिने नगरीमा। र साम्रागीले काम गरेको सिनेमा यो चलचित्र लन्डन टु पेरिस पनि यही जेठ 25 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ तस्मिन। र अब यो सिनेमाका नवनायक निश्चल खड्का पनि साम्रागीसँग स्क्रिन सेयर गर्न पाउँदा निकै नै अहोभाग्य ठानिरहेका छन्। उनीसँग काम गर्ने चाहना हरेक न्यू कमरको हुन्छ, साम्रागीसँग काम गर्ने चाहना हरेक न्यू कमरको हुन्छ भन्दै उनी निकै भावुक पनि भए कार्यक्रममा। अब साम्रागीसँग काम गर्दाखेरि निश्चललाई चाहिँ कतिको लक लाग्छ कि लाग्दैन त्यो भने अब हेर्न बाँकी छ। उनी पनि स्टार न्यू कमर बन्छन् कि बन्दैनन् श्रीनगरीमा, श्रीनगरीको हिट हिरोहरूको रेसमा आफूलाई उभ्याउनु उनी सफल हुन्छन् कि हुँदैनन् त्यो भने हेर्न बाँकी छ। त्यो भोलिको दिनमा सिनेमा प्रदर्शनमा आए पछाडि थाहा भइ नै हाल्दैछ। त्यसपछि नायिका साम्रागीसँग काम गरेर स्टार भएका नवनायकहरू हुन् धीरज मगर र सलिन मान बनिया। सलिनले फिल्म ए मेरो हजुर 2 साम्रागीसँग जोडी भएर चाहिँ चलचित्रमा काम गरेका थिए। त्यसै गरेर धीरजले पनि फिल्म इन्टु मिन्टु लन्डनमा बाट डेब्यू गर्दै गर्दा साम्रागीसँग जोडी बाँधेका थिए। र यी दुवै नायक चले श्रीनगरीमा होइन, यसको एक हिसाबले भन्दाखेरि अब जस चाहिँ साम्रागीलाई पनि जान्छ। त्यस्तै भए त साम्रागीले आर्यन सिगदेल, अनमोल केसी, आकाश श्रेष्ठ, नाजिर हुसेन, त्यस्तै गरेर जितु नेपाल, पुष्प खड्का लगायतका नायकहरूसँग पनि काम गरिसकेकी छिन्। अब साम्रागीको नव जोडी बनेका निश्चल खड्का पनि यी हिरोहरूकै लाइनमा त्यो रेसमा हुन्छन् कि हुँदैनन्, या त अब रातो टिका निधारमा चलचित्रबाट आएका उनका हिरो भनौँ न अङ्कित शर्मा जस्तो होला, त्यो भने भविष्यकै गर्वमा छ। नवनायक निश्चलले चर्चा र सफलता पाउला त श्रीनगरीमा, त्यो त अब उनको कामले नै बोल्ने कुराकानी भयो, उनको कामले नै निर्धारण गर्ने कुराकानी भयो। यता फिल्मका निर्देशक घनश्याम लामिछानेले भने फिल्मले बक्स अफिसमा के गर्ने हो त्यो केही भन्न नसके पनि नेपाली फिल्म क्षेत्रले निश्चल र साम्रागीको एउटा के भन्छ यो फ्रेस जोडी होइन हिट जोडी चाहिँ पाएको भनेर चाहिँ घोषणा गरिदिए। अब घोषणा गर्न त जे पनि गरिदिए भयो, के ठुलो कुराकानी भएर होइन, तर साँच्चै दर्शकले चाहिँ कतिको रुचाउला नि यो जोडीलाई प्रतीक्षा भने त्यो विषयको छ। तर के हो त अब साम्रागीसँग काम गर्ने कलाकार स्टार हुन्छन् त भन्ने पनि छ होइन, त्यो भाष्य चाहिँ श्रीनगरीमा एक हिसाबले भन्दा स्थापित भएको पनि छ। तर पनि यति बेला भने साम्रागीको आफ्नै स्टारडमले हावा खान थालिसकेको पनि छ। उनको साथले कोही कसैलाई चाहिँ कतिको लक्की बनाउला, या त साम्रागी आफै पनि नवनायकको साथले कतिको लक्की होलिन् त आफैमा, त्यो चाहिँ यसै भन्न सकिँदैन। श्रीनगरीमा एक बेला स्टार नायिकाको ट्याग पाएकी साम्रागीको स्टारडम यो सिनेमा लन्डन टु पेरिसले फेरि पनि ब्याक गरेर चाहिँ लिएर आओस्, त्यो स्टारडमलाई फेरि पनि पुनर्जागृत गराओस्। नयाँ हिरोसँगको उनको जोडीले सिनेमागरीमा चहिता जोडीको रूपमा चाहिँ इस्टाब्लिस गरौँ, नाइ मलाई यही जोडी चाहिन्छ, नाइ मलाई यही जोडी चाहिन्छ भनेर चाहिँ हरेक मेकरहरूले भनेको सुन्न र हेर्न पाइयोस्। मजाको टिभीको तर्फबाट मजाको शुभकामना। दसबिन हलिउड र बलिउड त तपाईँले सुन्नुभएको नै होला होइन, खासमा हलिउड भन्ने चाहिँ अमेरिकामा एउटा ठाउँ नै छ होइन, लस एन्जलस काउन्टी क्यालिफोर्नियामा छ यो ठाउँ हलिउड। र हलिउडको त्यो साइन होइन, त्यो पहाडमा ठुलो ठुलो अक्षरमा लेखेको साइन, र त्यहाँ तपाईँले त्यो विभिन्न पोस्टरहरूमा देख्नु पनि भएको होला, फिल्ममा पनि देख्नु भएको होला, र कतिले त अब त्यहाँ प्रत्यक्ष रूपमा त्यो ठाउँमै गएर पनि होइन हेर्नु पनि भएको होला, फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट पनि गर्नुभएको होला। र हलिउडलाई अमेरिकी फिल्म इन्डस्ट्रीको रूपमा बुझिन्छ दर्शकबिन, धेरै चर्चित स्टुडियोजहरू जस्तो सोनी पिक्चर्स होइन, वाल्ट डिज्नी स्टुडियो, पारामाउन्ट पिक्चर्स, वार्नर्स ब्रोज होइन, युनिभर्सल पिक्चर्स, सबै हलिउडमा नै छन्। सोही ठाउँको नामले सिँगै अमेरिकी फिल्म इन्डस्ट्री यो इन्टरटेन्मेन्ट इन्डस्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गर्ने भएकाले पनि हलिउड भनेर नाम राखिएको हो।
तर यता भारतमा सोही कुराको सिको गर्दै बलिउड बलिउड भनेर चाहिँ भन्ने पनि गरिन्छ होइन. पहिले बम्बई सिनेमा भनेर भनिन्थ्यो, तर पछि अब बलिउड बलिउड भनेर चाहिँ चर्चा गर्न थाल्यो मिडियामा पनि. हिन्दी सिनेमा इन्डस्ट्रीलाई बलिउड भनेर मिडियामा खुबै चर्चा गरेको हामी सुन्छौँ पनि. र अब खास पछिल्लो समयमा भने इन्डियन फिल्म इन्डस्ट्री भनेर नै स्टार कलाकारहरूले चिनाउने गरेका छन्, जसमा चाहिँ भारतका सबै प्रान्त र सबै भाषाको सिनेमाहरू समावेश हुन्छन् भनेर पनि परिभाषित गरिने गरेको पनि छ. इन्डियन सिनेमा होइन, हिन्दी सिनेमा मात्र, हिन्दी भाषामा बनेका सिनेमाले बलिउड भनेर रिप्रेजेन्ट गरेको खास धेरै मेकरहरूलाई, धेरै कलाकारहरूलाई मन परिरहेको छैन. त्यही भएर पनि आजकल जस्तो प्रियङ्का चोपडा, शाहरुख खान, आमिर खान होइन लगायत स्टारहरू पनि इन्डियन फिल्म इन्डस्ट्री भनेर नै भन्न थालेको पनि हामी देख्छौँ. मात्र होइन कि सिनेमा कोलाबरेसनमा पनि त्यही देखिरहेका छौँ हामी, साउथका कलाकारहरू मेकरहरूसँग पनि त्यो किसिमले कोलाबरेट गरेर सिनेमा ल्याइरहेका छन्. तर यता अब हाम्रो नेपालमा भने सिनेमा नगरीमा चाहिँ अब सिनेमा क्षेत्रको नाम राख्नु पऱ्यो, सिने क्षेत्रको नाम के राख्ने भन्ने टेन्सन यतिबेर बढिरहेको देखिन्छ धेरैलाई. दर्शकबिन, चलचित्र विकास बोर्डले नेपाली सिने क्षेत्रको नाम के राख्ने त अब नाम राख्नु पऱ्यो भन्ने विषयमा छलफल नै चलाएको छ. सिने क्षेत्रका विभिन्न सङ्घ संस्था र कलाकारहरू मेकरहरूलाई बोलाएर हाम्रो सिने क्षेत्रको नाम के राख्ने भन्ने विषयमा छलफल गरिएको छ. कसै कसैले चाहिँ अब कलिउड भनेर सम्बोधन गरेको पनि सुनिन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई. के साँच्चै कलिउड नै हो त नेपाली सिनेमा इन्डस्ट्री, फेरि साउथको एउटा प्रान्तको होइन, जस्तो भनौँ न तामिल फिल्म इन्डस्ट्रीलाई पनि कलिउड भनेर सम्बोधन गरेको पनि हामीले देखेका छौँ, सुनेका छौँ. अब यो शब्द हाम्रो इन्डस्ट्रीको हो कि उनीहरूको हो, कलिउड खासमा कसलाई रिप्रेजेन्ट गर्ने शब्द हो त, त्यो कन्फ्युजनको विषय नै छ. धेरै मेकरहरूले चाहिँ अब फेरि यता किन चाहियो त नाम, नाम नै आखिर राख्नुपर्ने के छ, काम राम्रो गरे भएन, सिनेमा राम्रो बनाए हुँदैन र संसारका धेरै चर्चित देशका सिनेमा इन्डस्ट्री होइन जसले चाहिँ बजार पिटिरहेका छन् ती सिनेमाहरूले, ती देशका फिल्महरूको त्यो नाम, त्यो इन्डस्ट्रीको नाम नहुँदा पनि भइराखेको छ त, हामीलाई चाहिँ किन चाहियो नाम, नाम राख्ने, नाम सोच्ने, छलफल गर्ने, बहस गर्ने दिमाग बरु सिनेमा राम्रो बनाउन खर्च गरे हुँदैन भन्दै केही सिनेकर्मीहरूले चाहिँ खुलेरै सामाजिक सञ्जालमा पनि यो विषयलाई लेखिरहेका पनि छन्. जे होस्, चलचित्र विकास बोर्डमा भुवन केसीको पदावधि सकिन अब केही समय मात्रै बाँकी छ दर्शकबिन. त्यही भएर पनि विकास बोर्डको कुर्सी छाड्न अगाडि जे भए पनि जाने बेलामा चाहिँ सिने नगरीको नाम चाहिँ भुवन केसीले राखेर गए है भन्ने एउटा त्यो के भन्छ त्यो क्रेडिट, त्यो जस लिनका लागि भए पनि भुवन केसी अहिले यो विषयमा लागि परेका छन्. अब सिनेकर्मीहरूबाट आएका विभिन्न किसिमका सुझाव सल्लाहहरूलाई मध्यनजर गर्दै उपयुक्त सुझावलाई लागू गर्ने अनि हाम्रो नेपाली सिने नगरीको नाम राख्ने तयारीमा चलचित्र विकास बोर्ड लागि परेको छ दर्शकबिन. अब हेरौँ, हाम्रो सिनेनगरीको नाम के हुने हो त, के राख्ने हो त नेपाली चलचित्र उद्योगको नाम, त्यो भने हेर्न बाँकी नै छ. यसै पनि अब केही वर्षदेखि विकास बोर्डले होइन चलचित्र स्थापना दिवस भनेर असोज 1 गतेलाई मनाउने गरेको भए तापनि अझै पनि धेरै सिनेकर्मीहरूलाई यो विषयमा जानकारी नै छैन, अत्तोपत्तो नै छैन. अब हेरौँ, सिनेनगरीको नाम होइन नयाँ नामले चाहिँ के गर्ने हो त्यो पनि हेर्न बाँकी छ. सिनेनगरीको नयाँ नामले चलचित्र कर्मीलाई चाहिँ कत्तिको दिन्छ काम, कत्तिको दिन्छ दाम, कत्तिको दिन्छ माम होइन, त्यो पनि हेर्न बाँकी नै छ. तपाईँ दर्शकलाई भने यो विषयमा चाहिँ के भन्न मन लागेको छ, कस्तो लाग्यो यो विषय, हाम्रो चलचित्र नगरीको नाम चाहिँ के हुनुपर्छ, सिनेनगरी हाम्रो सिने उद्योगको नाम के हुन्छ, के हुनुपर्छ, हलिउड बलिउड कलिउड भने चाहिँ अब के चाहिँ नै राख्न आवश्यक छ या छैन, केही नाम हुन आवश्यक छ कि छैन हाम्रो सिने नगरीको सिने इन्डस्ट्रीको. कमेन्ट बक्समा तपाईँ आफ्नो प्रतिक्रिया मजाले राख्न सक्नुहुन्छ. तपाईँलाई यो विषय कस्तो लागिरहेको छ तपाईँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ. र सँगसँगै अब तपाईँलाई आजको यो एपिसोड हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. म झाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला. र हाम्रो यो युट्युब च्यानल मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. गर्नुभएको छ भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न फलो गर्न नभुल्नु भन्दै आजलाई मजाको टिभीको यो भिडियोबाट अर्जुन ज्ञान गर्न चाहन्छु. नमस्कार.